नमस्कार, बिहानी संवादको आजको श्रृंखलामा यहाँलाई हार्दिक स्वागत छ। म रचना रायमाझी। दर्शक महानुभावहरू, हामी प्रत्येक दिन बिहानी संवादमा विभिन्न अतिथिहरूसँगको कुराकानी प्रस्तुत गर्छौं। आज पनि हामीसँग स्टुडियोमा एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। आज हामी भूकम्पले ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकामा के कस्तो असर पारेको छ, कसरी राहत र उद्धारका कामहरू भए र अहिले कसरी पुननिर्माणका कामहरू भइरहेका छन् लगायत विषयमा कुराकानी गर्दैछौ। आज हामीसँग हुनुहुन्छ महालक्ष्मी नगरपालिका ललितपुरका प्रमुख कृष्ण प्रसाद सापकोटा। आउनुहोस्, उहाँलाई स्वागत गरौं। स्वागत छ यहाँलाई। नमस्कार रचनाजी, म कृष्ण प्रसाद सापकोटा, महालक्ष्मी नगरपालिका। यो नगरपालिकामा भूकम्पले कस्तो असर पारेको छ? महालक्ष्मी नगरपालिका ललितपुरमा चाहिँ भूकम्पले अन्य उपत्यकाका अरू जिल्लामा जस्तै प्रभाव पारेको छ। करिब करिब पुराना शहरहरू हाम्रो लुबु, सिद्धिपुर र लामाटार, यी तीनटा चाहिँ नगरभित्रका साबिकका गाविसहरूमा पुराना घरहरू झन्डै 60% जति घरहरू चाहिँ ध्वस्त भएको छ। मानवीय क्षति पनि 30 जना, महालक्ष्मी नगरपालिकाभित्र 30 जना व्यक्तिले भूकम्पको कारणबाट चाहिँ ज्यान गुमाउनु भएको छ। झन्डै 1500-1600 व्यक्तिहरू भूकम्पबाट घाइते हुनुभयो। यो अवस्था छ। घरहरू हाम्रो झन्डै 5000 घरहरू चाहिँ भत्किएकोमा 3700 घरहरू पूर्ण रूपमा अहिलेसम्म अन्तिम चाहिँ यो प्रतिवेदन आइसकेको छैन, आउँदैछ। एउटा गाविस, साबिको गाविस बाँकी छ। करिब करिब 3500 घरहरू प्रारम्भिक रूपमा चाहिँ पूर्ण रूपमा ध्वस्त भएको चाहिँ प्रतिवेदन अथवा विवरण छ हामीसँग। सबै घरहरू भत्किएका छन्, ती भग्नावशेषहरू हटाउने कामहरू अहिले के कस्तो भइरहेको छ? हामीले भग्नावशेष हटाउने पनि विभिन्न चरणमा त्यो उद्धार खोज तथा उद्धारको चरणमा त्यतिखेरै पनि तत्कालै गर्यौं। त्यसपछि हाम्रा सार्वजनिक उपयोगका चिजहरू, बाटोहरू, खानेपानीहरू र कार्यालयहरूसम्म पुग्ने पहुँचमा अवरोध भएका ठाउँहरूमा पनि तत्कालै गर्यौं। र अहिले चाहिँ ठूला भत्काउन सकिने घरहरू निरन्तर चाहिँ रूपमा सम्बन्धित घरधनी स्वयंसेवक र अरू मिलेर भत्काइरहेका छन् र त्यसको चाहिँ सफा गर्ने काम पनि भइरहेछ। केही घरहरू अब यी कंक्रिट घरहरू ठूला प्रकृतिका र हामीसँग मौजुदा चाहिँ यन्त्र उपकरणहरू, इक्विपमेन्टहरूको अभावले गर्दा भत्काउन बाँकी छ। त्यो पनि हामीले प्रक्रियागत रूपमा अगाडि बढाइरहेका छौँ। अब केही समयपछि भत्किएका कुराहरूलाई पनि हामी चाहिँ गर्न सक्छौँ, क्लियर गर्न सक्छौँ। वास्तविक पीड़ितहरूले चाहिँ राहत नपाएर अन्य व्यक्तिहरूलाई चाहिँ राहत वितरण गरिएको भन्ने खालको गुनासोहरू पनि आएको छ नि। हामी कहाँ, अब अन्यत्र मैले पनि चाहिँ मिडियाहरूबाट धेरै सुनेको छु, हामी कहाँ त्यस्तो खालको चाहिँ वास्तविकले नपाउने स्थिति रहेन। केही गुनासाहरू भाडामा बस्ने, घर भाडामा बस्ने व्यक्तिहरूले पाउनु भएन भन्ने छिटपुट कुराहरू आएको थियो। त्यो पनि सानो र व्यक्तिगत रूपमा आएको, हामीले तत्कालै त्यसलाई सम्बोधन गरेर गुनासोको रूपमा, त्यस्तो ठूलो गुनासोको रूपमा रहेको छैन। र हरेक चाहिँ हामीले साबिकका गाविस, 5 गाविस मिलेर बनेको यो नगरपालिका हो, ती 5 गाविसमा स्थानीय विपद व्यवस्थापन समिति र राहत उद्धार सहयोग समितिको रूपमा काम गर्ने गरेर निर्माण गरेका छौँ। व्यवस्थित रूपमै त्यो समितिले काम गरेको छ, त्यति धेरै गुनासो आएको छैन हामी कहाँ। अहिलेसम्म अब वास्तविक पीड़ितहरूलाई कार्ड वितरण गर्ने, परिचय पत्र वितरण गर्ने भने पनि यो कार्य सम्भव भएको छैन, किन, के कारणले गर्दा ढिलाइ भयो? यो हामी कहाँ चाहिँ सुरुमा
कार्यविधि अनुसार घरको मूल्यांकन गर्ने गरेर एउटा मात्रै टोली केन्द्रीय रूपबाट अथवा जिल्ला दैप्रकोपबाट जिल्लाबाट एउटा मात्रै टोली गयो. हामी कहाँ पाँचवटा गाविस मिलेर बनेको ठूलो घर परिवार पनि घर संख्या पनि धेरै र ठूलै हो. झनै 1,00,000 जनसङ्ख्या बस्छन्. यो 2068कै चाहिँ जनगणनामा पनि 62,000 भन्दा बढी जनसङ्ख्या भएको नगरपालिका हो. पाँचवटा गाविस क्षेत्रफल पनि झन्डै झन्डै 23 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ. र एउटा टोलीले सम्भव भएन, त्यही एउटा मात्रै टोली मात्रै रह्यो. पछि हामीले स्थानीय तहमा नगरपालिकाले नै व्यवस्थापन गरेर र राष्ट्रिय योजना आयोगबाट आउनुभएका केही इन्जिनियरहरूलाई छुट्टै टोली बनाएर पाँचवटा गाविसमा पाँचैवटा टोलीबाट सुरुवात गरायौँ. दुईटा गाविस सबैका गाविसहरूमा एकभन्दा बढी टोली लगाएर त्यहाँ सक्यो. अहिले चाहिँ हाम्रो पाँचवटा साबिका गाविसमध्ये इमाडोलको मात्रै बाँकी छ. अब अरू गाविस हामीसँग जोडिएका गाविस साबिका गाविसमध्ये इमाडोलको पनि एक हप्ता जतिमा सकिन्छ. हामी परिचय पत्रको हिसाबले तयारी अवस्थामा छौँ. त्यो मूल्याङ्कन प्रतिवेदन चाहिँ यथार्थ रूपमा आउने अन्तिम मूल्याङ्कन प्रतिवेदन आउन साथै त्यही अनुसार हामी रकम पनि वितरण गर्छौँ. परिचय पत्र पनि तयारी छ. नगरपालिकाको व्यवस्थापकीय हिसाबले तयारी छौँ. पुनर्निर्माणको कामहरूमा अब घरधनी स्वयंले आफ्नो घर भत्काएर त्यहाँ अस्थायी टहरा बनाउने हिसाबले उहाँहरूले तयारी पनि गरिराख्नु भएको छ. अब केही गैर सरकारी संस्थाहरूले गर्छौँ हामी यति बनाइदिन्छौँ भन्ने खालको आश्वासनयुक्त कुराहरू पनि आइरहेछ. अब त्यो ठ्याक्कै फङ्सनली गएको चाहिँ घरधनी स्वयंले आफ्नो घर भत्काएर त्यहाँ भएका आफूलाई काम लाग्ने जस्ता काठ जस्ता कुराहरूलाई प्रयोग गरेर इँटा ढुङ्गाहरू प्रयोग गरेर उहाँहरूले निर्माण गर्ने कुराहरू पनि गरिराख्नु भएको छ. जसले गर्न सक्नुहुन्न त्यस्तो अवस्थामा पनि हामीले त्यो अस्थायी आवास बनाउन दिने पैसा र गैर सरकारी संस्थाले गर्ने सहयोगबाट उहाँहरूले पनि चाहिँ अस्थायी आवासहरू निर्माण गर्ने कुराहरूमा अब धेरै समय लाग्दैन, चाँडै सम्पन्न हुन्छ. अब यो भूकम्पले अहिले धेरै धनजनको क्षति भयो होइन, भौतिक संरचनाहरू पनि मापदण्ड विपरीत बनाइएका कारण अहिले धेरै जस्तो घरहरू भत्किनुको कारण पनि त्यही रहेको छ. अब अहिले पनि सरकारले मापदण्ड विपरीत घरहरू नबनाउन भनेर आदेश दिइरहेका बेलामा फेरि पनि यस्ता घरहरू बनिरहेका छन्, तर पनि सम्बन्धित निकायले किन ध्यान दिन सकिरहेको छैन? अब म स्पेसिफिक महालक्ष्मीकै सन्दर्भमा भन्दा पनि स्थानीय निकायमा म धेरै नै भयो. म 2053 सालमै शाखा अधिकृतमा प्रवेश गर्दा म इलाम नगरपालिकाको कार्यकारी अधिकृतको रूपमा प्रवेश गरेको थिएँ. त्यसपछि पनि लाहान नगरपालिका पाल्पा हुँदै म अब स्थानीय निकायमै र स्थानीय प्रशासनमै जोडिएर काम गरिरहेको छु. यो सन्दर्भ कस्तो छ भने महालक्ष्मी नगरपालिकाको हकमा त यो गाविस तहमा थियो 2071 साल मङ्सिर, अस्ति भर्खरै मङ्सिर पाँच छ महिना अगाडि मात्रै नगरपालिकामा चाहिँ यो रूपान्तरित भयो अथवा नगरपालिका भयो. त्योभन्दा अगाडि अहिले भएका जति गाविसहरू छन् तीमध्ये एउटा गाविसमा मात्रै हामीले भवन संहिता लगाएका थियौँ, कार्यान्वयनमा गएका थियौँ. अरूतिर चाहिँ अब मापदण्डका कुराहरू र मापदण्ड अनुसार चाहिँ भवन बनाउने कुराहरू थिएन. अब समग्र स्थानीय निकायकै हेर्ने हो भने पनि कस्तो छ भने हामीले घर नक्सा पासको चाहिँ प्रारम्भिक चरणमा नक्सा पासको प्रमाणपत्र लिन्छौँ. त्यो अवस्थासम्म मात्रै चाहिँ हामी प्राविधिक र नगरपालिकासँग घर बनाउने व्यक्तिहरू घरधनीहरू सम्पर्कमा हुन्छौँ. त्यो प्रमाणपत्र पाइसकेपछि चाहिँ त्यो अनुसार काम भयो कि भएन, कसरी गर्नुपर्छ भन्ने घरधनीले पनि खोजी हुँदैन र नगरपालिका स्थानीय निकायमा पनि त्यति धेरै जनशक्ति छैन कि एकै घरहरूको मोनिटरिङ गर्न सक्ने गरेर. अनि त्यो कारणले पनि यो ल्याप्सेसहरू छ, त्यो ल्याप्सेसहरू छ, मापदण्ड विपरीत छ. जो घरधनी व्यक्ति आफैले मापदण्ड मिचेर बनाउन खोज्छ भने त्यो अवस्थामा अन्य स्थानीय निकायले रोक्ने निराकरण गर्न सक्ने पूर्वाधार जनशक्तिहरू पनि छैन. त्यो कारणले पनि अनुगमन गर्ने निकायको चाहिँ अभाव देखियो.
अनुगमन गर्ने निकायहरूको अभाव छ, अनुगमन गर्ने निकायहरूको त्यो छ, ठ्याक्कै तपाईँले भनेकै कुराहरू हो। पर्याप्त जनशक्ति छैन, अनुगमन गर्ने निकायहरूले घरै पछि चाहिँ निर्माणाधीन घरहरूको इन्डिभिजुअल चाहिँ अनुगमन गरेर त्यसलाई रोक्ने निर्देशित गर्न सक्ने अवस्था छैन। अब यो त तपाईँहरूले माथिल्लो निकायमा भन्नुभएको छैन, हामीलाई यसरी अनुगमन गर्न अप्ठ्यारो भइरहेको छ, जनशक्ति छैन, स्रोत साधन छैन, अभाव छ भनेर त जानकारी गराउनु भएको। हामी माथिल्लो निकाय माथिल्लो निकायमा पनि बस्छौँ कहिले कहीँ, तल पनि बस्छौँ। अब योभन्दा अगाडि म मन्त्रालयमा थिएँ, अहिले त्यहाँ भयो। नीतिगत हिसाबले हेर्ने हो भने मापदण्डहरू बनेका छन्, कानून पनि बनेका छ। गैर कानुनी रूपले चाहिँ भवन निर्माण गरियो भने त्यो चाहिँ भत्काइनुपर्छ, भत्काउने चाहिँ खर्च पनि सरकारले सम्बन्धित घरधानीबाट असुल उप गर्ने भनिन्छ। अब छिमेकीहरूका उजुरीका कुराहरूलाई पनि हामीले त्यो भित्र राखेका छौँ। छिमेकीलाई पनि आफ्नो छिमेकमा मापदण्ड विपरीत बनायो भनेर उजुर नआउने, अनि आइसकेका उजुरहरूलाई पनि व्यवस्थापन गर्न नसक्ने दुइटै समस्या छ। यो यो एउटा चाहिँ मानसिक रूपमा भएको समस्या हो, किनभने व्यक्तिले मैले कानून मिच्नु हुँदैन भन्ने खालको चाहिँ भावना भयो भने पनि यो रोकिन्छ। अब अनुगमन गरेर त इन्डिभिजुअल अनुगमनको लागि एक एकवटा इन्जिनियरहरू घरपिच्छे बना पठाउन सकिने अवस्था पछिसम्म पनि रहँदैन। त्यसले गर्दा यो व्यक्ति स्वयंको अनुशासन र अब नगरपालिका या स्थानीय निकाय या मोनिटरिङ गर्ने निकायको अरूभन्दा अझ बढी चाहिँ सजगता र सचेततापूर्वक अनुगमन हो, कमी छ। माथिल्लो निकायले नगर भनेको हुँदैन, अब स्थानीय निकायले आफ्नो लागि चाहिने जनशक्ति आफूले व्यवस्थापन गर्ने भन्ने पनि हो। तर अब स्थानीय निकाय पनि कस्तो छ भने पुग्न गरेर आफ्नो स्रोत साधन पनि छैन, आफूले चाहिँ हायर गर्न सक्दैन। यी कुराहरू छन् हाम्रो समग्र विकासमा भएको एउटा चुनौती मध्ये हामीलाई आवश्यक पर्ने जनशक्ति र आवश्यक पर्ने स्रोत साधनको अभाव हो। त्यो स्रोत साधनको अभावले पनि यो समस्याहरू भइरहेछ। अब यो महालक्ष्मी नगरपालिकामा अहिलेको भौतिक संरचनाहरू त सबैतिर ध्वस्त भएका छन्, विकास निर्माणका गतिविधिहरू चाहिँ के कसरी भइरहेका छन्? विकास निर्माणको गतिविधिको हकमा हामीले ठिक्क भूकम्पभन्दा केही समय अगाडि भनेको चैत 28 गतेतिर हाम्रो पहिलो महालक्ष्मी नगरपालिका घोषणा भएपछिको पहिलो हामीले चाहिँ परिषद नगर परिषद गऱ्यौँ। त्यो परिषदलाई हामीले अलिकति मेहनत गरेर नीतिगत रूपमा नगर स्तरीय योजनाहरूका कुराहरूको सन्दर्भमा अब आन्तरिक आयदेखि लिएर भौतिक पूर्वाधार निर्माण वातावरणीय विकासदेखि लिएर नगर स्तरीय सुशासनका कुराहरू समग्र कुराहरूलाई नीतिगत रूपमा अलिकति अगाडि बढाउने हिसाबले गएको थियौं र यही चालु आवभित्रै समग्र नगरपालिकाको चाहिँ दीर्घकालीन नगर विकास योजना हाम्रो करिब करिब 20 वर्ष हिसाबले हामीले टार्गेट गरेका थियौँ। त्यो चाहिँ नगर विकास योजना चाहिँ हामी निर्माण गर्न खोजिरहेका थियौँ, वार्षिक होइन आवधिक होइन भन्दा पनि लामो त्यो 20 वर्ष 25 वर्ष भिजन सहितको। त्यसमा चाहिँ भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर हामीले वातावरणीय विकास पर्यटकीय विकास हाम्रो पर्यटकीय हिसाबले पनि एकदम सम्भावना भएको नगरपालिका हो, अनि वातावरणीय हिसाबले पनि त्यतिकै छ। सांस्कृतिक हिसाबले पनि दुईटा चाहिँ पुराना सहरहरू सिद्धिपुर र लुगु त्यहीँ पर्छन्, तिनको विकासको हिसाब। अनि हामीलाई समस्याको रूपमा रहेको खानापानी व्यवस्थापन सबैतिर छैन, ढल र फोहोर मैला व्यवस्थापनको कुरा व्यवस्थित थिएन, यिनलाई समेट्ने गरेर यातायातका कुराहरू र भू उपयोग योजनाहरू पनि थिएन, तिनलाई समेट्ने गरेर हामीले समग्र नगरपालिकाको दीर्घकालीन विकास योजनाभित्र यातायात विकास यातायात नगर यातायात गुरु योजना फोहोर मैला खानेपानी र ढल विकास व्यवस्थापन पर्यटकीय कुराहरूलाई समेट्न खोजेका थियौँ तर हामी अलिकति अगाडि नबढ्दै भूकम्प आएको कारणले ती कुराहरू अगाडि बढ्न सकिरहेका छैनन्। हामी तत्काल राहत पुनर्स्थापनमा हो, अल्पकालीन आवश्यक भयो। अब हामीले के गर्यौँ भने साविकमा अब गाविसहरूले गाविसको परिषदले पास गरेका योजनाहरू नै चालु आवामा कार्यान्वयन गर्ने भनेका थियौँ, भूकम्पको कारणले गर्दाखेरि ती कुराहरू पनि सबै एजिटिज रूपमा लागू हुन सकेनौ। त्यसपछि भूकम्पपछिको अवस्थामा हामीले प्रायोरिटाइज केलाई गरेका छौँ भने भूकम्पबाट क्षति पुगेका हाम्रा
महत्वपूर्ण यातायात आवागमनका लागि आवश्यक बाटोहरूको निर्माण पुननिर्माण र मर्मत सुधारको एउटा अर्को खानेपानी व्यवस्थापनमा चाहिँ जहाँ समस्या छ त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू र ढलले जहाँ चाहिँ भूकम्पको कारणले फुटेर अप्ठ्यारो पारेको छ ढल व्यवस्थापन यी तीनटा कुराहरू चाहिँ तत्काल हेरिहालौँ भनेर हामीले विभिन्न चरणको राजनीतिक दलको प्रतिनिधित्व पनि छ त्यहाँ हालाकि एडभाइजरी रूपमा अथवा हामीलाई सहयोग गर्ने हिसाबले त्यो सल्लाहकारी रूपमा छ उहाँहरूको बैठक बसेर यी प्रायोरिटीका कुराहरू प्राथमिकताका कुराहरूमा छलफल गरेका छौँ र छलफल गरेर केही कारण कार्यान्वयनमा अगाडि बढाएका छौँ असार मसान्तसम्म ती योजनाहरू पनि सम्पन्न हुन्छन् त्यो पनि सँगसँगै लगाएका छौँ हामीले लामो समय स्थानीय निकायमा आफ्नो जीवन व्यतीत गरिसक्नु भएको छ अब यो स्थानीय निकायमा अथवा स्थानीय विकासमा चाहिँ के कस्ता चुनौतीहरू देखा पर्छन् हाम्रो म अलिकति चाहिँ यो नीतिगत कुराहरू अथवा सैद्धान्तिक कुरा गर्छु हाम्रो विकासको बाटोबाटै सुरु गर्दा हाम्रो विकासै हो स्थानीय विकास पनि समग्र देशको विकाससँग जोडिएको छ विकासका चाहिँ सैद्धान्तिक आधारहरू आधिक भन्दा पनि छिटो वर्षै पछि परिवर्तन भयो प्रचारण हामी विकासको यो सिद्धान्तमा अडेर यो मोडलबाट बढ्छौँ भनेर अगाडि बढ्छौँ फेरि अलिकति चाहिँ शासन सञ्चालन गर्ने व्यक्तिहरूको चाहिँ फेरबदलले विकासका आधारभूत सिद्धान्तहरूलाई पनि फेरबदल गरिदिने नराम्रो रोग चाहिँ हामी कहाँ छ समग्र विकासको अवधारणामा परिवर्तन सैद्धान्तिक परिवर्तन होइन व्यक्तिवादी परिवर्तनले गर्दाखेरि अनि त्यो पनि हाम्रो चाहिँ स्थानीय निकायलाई पनि प्रभाव पारेको छ हामीले स्थानीय निकायलाई श्वेत बनाउन खोज्यौँ स्थानीय निकाय सबल बनाउन खोज्यौँ आधिक रूपमा तपाईँलाई म एकदम अगाडिदेखि ल्याउँछु हामी पञ्चायतै काल हेरौँ भने गाउँघरको अभियान भन्यौँ पञ्चायत विकासका कुराहरू गऱ्यौँ त्यसपछि प्रजातन्त्र आएपछि स्थानीय निकायलाई सबलीकरण गर्ने हिसाबले छुट्टै ऐनबाट चाहिँ स्थानीय निकायलाई गाविस नगरपालिका र जीविस भनेर ल्यायौँ 2055 सालले छुट्टा छुट्टै ऐनले चाहिँ छुट्टा छुट्टै उसमा चाहिँ ठिक भएन भनेर एकीकृत ऐनको रूपमा स्थानीय स्वायत्त शासन ऐन यो एकदमै धेरै एक्सर्साइजका साथ हाम्रो शासन पद्धतिलाई तलसम्म पुर्याउने स्वायत्त बनाउने विकेन्द्रित गराउने र अझ निक्षेपित गरेर जनताको नजिकमा पुर्याउने अधिकार स्रोत साधन सहित पुर्याउने भनेर 2055 सालमा हामीले स्थानीय स्वायत्त शासन ऐन ल्यायौँ त्यसलाई कार्यान्वयन गर्न नियमावली पनि 56 आयो पुरानो रूपको चाहिँ हामीले स्थानीय निकायलाई सबल सक्षम र गतिशील बनाउन सकेनौँ यहाँसम्म कि हाम्रो स्थानीय निकाय आवधिक रूपमा निर्वाचन हुनुपर्ने 5 वर्षमा निर्वाचन हुनुपर्ने 2054 सालमा भएको निर्वाचनपछि अहिले 2072 सालमा झनै 19 वर्ष जति 18-19 वर्ष हुन आँट्यो 18 वर्ष हुन आँट्यो हाम्रो स्थानीय तहको निर्वाचन भएको छैन स्थानीय तहमा 2054 सालमा निर्वाचित प्रतिनिधि 59 सालमा पदावधि सकिएपछि यो निर्वाचित निकाय हो जनप्रतिनिधिमूलक निकाय हो करिब 13 वर्ष भयो जनप्रतिनिधिविहीन अवस्थामा चलेको छ यो एउटा समस्या छ अनि हामीले स्थानीय स्वायत्त शासनले अङ्गीकार गरेका सैद्धान्तिक अवधारणा अनुसार पनि हामीले स्थानीय निकायलाई सबल बनाउन सकेनौँ आवधिक निर्वाचन पनि हुन सकेन र त्यो अवधारणामा त्यो ऐनमा आधारित भएर हामीले जुन विकासको अवधारणालाई ल्याएका थियौँ लक्षित हिसाबले विकास गतिविधिहरू समग्र रूपमा स्थानीय सरकारको रूपमा अगाडि बढ्ने तलबाट भन्ने थियो त्यो अवधारणालाई पनि छोड्न पनि सकेनौँ सक्रिय रूपले लान पनि सकेनौँ तदर्थ रूपमा गएको कारणले समग्र विकास गतिविधि नै तदर्थवादी अस्थायी र अस्थिर प्रकृतिको भयो समग्रमा भन्नुपर्दा स्थानीय निकाय चाहिँ जनप्रतिनिधिविहीन भएको अवस्थाले गर्दाखेरि विकासका कामहरू अघि बढ्न सकेका छैनन् एकदमै हो स्थानीय निकाय जनप्रतिनिधि मूलकै निकाय हो जनप्रतिनिधिले नचलाउने भनेर भन्नु पर्यो हाम्रा सबै कुराहरूले होइन भने यति लामो समयसम्म जनप्रतिनिधि विहीन अवस्थामा चलाउँदा जनता र त्यहाँ बीचको शासन प्रक्रिया बीचको जोड्ने आधार चाहिँ त्यो चाहिँ फराकिलो भयो त्यसलाई ल्याउनु पर्ने यहाँको अमूल्य समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू आज हामीले कुरा गर्यौं महालक्ष्मी नगरपालिका ललितपुरका प्रमुख
हुनुहुन्छ कृष्ण प्रसाद सापकोटा ललितपुरकोमा लक्ष्मी नगरपालिकामा भूकम्पले के कस्तो असर पुर्यायो र कसरी उद्धारका कामहरू भए लगायत पुननिर्माणका कामहरू कसरी भइरहेका छन् र विकास निर्माणका कामहरू अब कसरी अघि बढ्छन् लगायत विषयमा कुराकानी गर्यौं भोलि पुनः यस्तै एकजना अतिथिका साथमा उपस्थित हुनेछौ माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते